राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नु भएको छ अध्यक्ष तिमिर सिन्हाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको संघर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताउनु भएको हो आज काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिको लागि सङ्घर्ष पनि अध्यक्ष तिमिर सिन्हाले देशलाई सुशासन समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अटोटका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ